यो आखिर के हो? यो किन युज गर्यो त? यस्तो सब्जी खाने, तरकारी खाने कुरा यो कस्तो ठाउँमा युज गरेर प्लास्टिकसँगै फालेको यहाँ छ दर्शकबिन? यो कसले गर्यो त? किन गर्यो यस्तो प्रयोग दर्शकबिन? कि थाम्नै नसक्ने भएर गरेको हो त दर्शकबिन? त्यो त पक्कै पनि होइन होला दर्शकबिन। यति गर्नु नै छ भने तपाईँले अघि पनि भनिसके, तपाईँले एउटा सेपरेट ठाउँमा, बाथरुममा या आफ्नो बेडरुममा गर्नु सक्नुहुन्छ र त्यो सुरक्षितसँगले फाल्नु पनि सक्नुहुन्छ। तर यस्तो सब्जी खाने तरकारीमै गर्नुपर्छ भन्ने चाहिँ छैन दर्शकबिन। यसको अपमान नगर्नु होला। यो त संसारले, दुनियाँले कति मजाले मिठो गरी चट्ट बनाएर खान्छन्, तर तपाईँले त यसकै अपमान गर्नुभएको छ। गर्नुहुन्छ भने तपाईँको स्वतन्त्र जिन्दगी हो, गर्नुहुन्छ भने गर्नुहोस्, तर प्लास्टिकको युज गर्नुहोस्। प्लास्टिक छ त, अहिले बनाएको छ त, अहिले हरेक तरिकाको किसिम किसिमको बनाएको छ प्लास्टिक। प्लास्टिकको युज गरिदिनु होला, यस्तो युज नगरिदिनु होला र यस्तो त्यस्तो सार्वजनिक ठाउँमा नफालिदिनु होला भन्ने हाम्रो सन्देशमूलक भिडियो हो। यो के को लागि युज गर्यो त दर्शकबिन? अचम्म परेको छौँ हामी दर्शकबिन। मान्छेको दिमाग पनि पशुको जस्तै भइसकेको छ दर्शकबिन। हेर्नुहोस् त, तपाईँहरूलाई म अचम्मको यो घटना देखाउँछु दर्शकबिन। हेर्नुहोस् यो दृश्यमा, यो हेर्नुहोस् दर्शकबिन, यो के हो दर्शकबिन? यो मान्छेले सब्जी बनाएर खाना भातसँग खाने हो कि? पहिले तपाईँले सोच्नुहोस् र कमेन्ट गर्नुहोस्। मान्छे कतिसम्म दर्शकबिन, यो तपाईँले दृश्यमा देखिसक्नुभयो होला, यो के को लागि युज गरे त दर्शकबिन? यति बेला मान्छेहरू पनि पशु जतिकै, पशुभन्दा पनि गई गुज्रेको छ दर्शकबिन। यस्तै गर्नु थियो भने, छ त एउटा सेपरेट ठाउँहरू छ, कोठाहरू छ, बाथरुमहरू छ, टोइलेटहरू छ दर्शकबिन। हेर्नु, यस्तो युज गरेर त्यस्तो सार्वजनिक ठाउँमा फालेको छ दर्शकबिन। मान्छेले देख्दा पनि कस्तो लाजै मर्दो, पशुकै जीवन, पशुकै जुनी जस्तो दर्शकबिन। त्यहाँ त्यो बाटोमा हेर्नुहोस् त, त्यो बाटोमा आफ्नै छोरीचेलीहरू, आफ्नै माइती चेलीहरू हिँडिरहेको हुन्छन् दर्शकबिन। त्यस्तो सार्वजनिक मान्छे हिँड्ने ठाउँमा त्यस्तो दृश्य देख्दा कस्तो लाग्छ? आफै एकचोटि महसुस गरेर हेर्नुहोस् त दर्शकबिन। त्यही भएको कारणले गर्दाखेरि यो भिडियो सक्दो सेयर गर्नुहोला र अबदेखि यस्तो काम कार्यहरू नगर्नुहोला दर्शकबिन। यो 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 हेर्नुहोस् त, यो एउटा सब्जी खानेमा के हालेको छ, के चाहिँ हालेर चाहिँ त्यहाँनिर फालेको छ, युज गरेर फालेको छ, के गरेको यो दर्शकबिन? अचम्म लाग्दो छ र लाजै मर्दो छ दर्शकबिन। यस्तो भिडियो त हामीले उठान गर्न, यस्तो भिडियो त ल्याउन मन परेको थिएन, तैपनि अबदेखि अब आउने दिनहरूमा यस्तो घटना नघटोस् भन्ने हाम्रो कुरा हो। र यस्तो कुरा हो कि अबदेखि यस्तो ठाउँ, सार्वजनिक ठाउँमा, चेली माइतीहरू हिँडिरहेको ठाउँमा यस्तो कुराहरू, यस्तो चिजहरू देख्दाखेरि कस्तो हुन्छ होला दर्शकबिन? आफ्नो दाजुभाइसँग हिँड्दा, छोरीचेलीहरूसँग हिँड्दा त्यो दृश्य, यस्तो जुन सब्जी खानेमा त्यस्तो हालेर फाल्दा, युज गरेर फाल्दा कस्तो लाज हुँदैन दर्शकबिन? आफन्त, आफ्नो मान्छेसँग हिँड्दा यस्तो के हुन्छ होला त्यो दृश्य देख्दाखेरि दर्शकबिन? सोच्नुहोस् र यस्तो काम कार्य कसले गर्दैछ? यो भिडियो हेरेर अबदेखि, आइन्दादेखि यस्तो काम कार्यहरू नगर्नुहोला। गरे पनि तपाईँहरूले सक्नुहुन्छ, तपाईँहरूको जिन्दगी हो, तपाईँहरूको जीवन हो। तपाईँले गरे पनि, तपाईँले अति नै हद्दे नै भयो भने, सहनै सक्नु भएन भने, तपाईँले पक्का पनि गर्न सक्नुहुन्छ। तपाईँले मनले मानेको तपाईँको स्वतन्त्र जिन्दगी हो, गर्न सक्नुहुन्छ, पाउनुहुन्छ। तर सार्वजनिक ठाउँमा यस्तो नगरिदिनु होला। गरे पनि एउटा सेपरेट सेक्रेट ठाउँमा, टोइलेटमा, बाथरुममा गरेर, युज गरेर, त्यो जस्तै डस्टबिन फाल्ने ठाउँहरू हुन्छ नि त, सेक्रेट सेक्रेट ठाउँमा फाल्नु होला युज गरेर। यस्तो नगर्नु होला अब आइन्दादेखि भन्ने हाम्रो जनचेतनामूलक भिडियो पनि हामीले प्रस्तुत गरेका छौँ। तपाईँहरूले पनि पक्कै पनि यो चिनिसक्नुभयो होला के हो भनेर, यो पक्कै पनि देखिसक्नु भएको छ। यो त हामीले मुखमा खाने सब्जी हो, यस्तो सब्जीलाई किन त्यसरी अपमान गरे त, किन त्यसरी युज गरे त? अरू कुनै कुराहरू होला
युज गरे पनि छ त बजारमा छ्याप छ्याप्ती छ, छ त युज गर्ने सामान पनि बजारमा छ्याप छ्याप्ती छ, तर यी सब्जी खाने नै आखिर यी सब्जी खाने कुरा सब्जी चाहिँ किन युज गरे त? दर्शकबिन, प्लास्टिकबाट बनेको प्लास्टिक प्रविधिबाट बनेको छ तर त्यो युज गरेनन्, सब्जी नै युज गरे, सब्जीको अपमान गरे। दर्शकबिन, किन यसरी सब्जीको अपमान गरिरहेको छ त?